ल नमस्कार सबैजनालाई। हिजो अस्ति हामीले क्लास गर्दा गर्दा हिजो लगभग धेरै क्लास गरेका थियौँ। अब हाम्रो केही टपिकहरू के छ भने बाँकी रहेको छ पढ्नलाई। आज हामी के गर्छौँ भने हिजो अस्ति भर्खरै हामीले त्यहाँबाट फिजिकल क्लासबाट नेपालको संविधान पढेर आएको हो। नेपालको संविधान पढिसक्यो हौ। नेपालको संविधान पढिसकेपछि अब यो संविधानभन्दा तल हामीलाई शिक्षक सेवाको तयारी गर्दाखेरि यहाँ एउटा के पढ्नु पर्थ्यो भने एन पढ्नु पर्थ्यो है। एन पढ्नु पर्थ्यो। एन पछि के पढ्नुपर्छ भने एन पछि नियमावली पढ्नुपर्छ। नियमावली पढ्नुपर्छ। नियमावली पछि के पढ्नुपर्छ भने एउटा हुन्छ कार्यविधि अथवा निर्देशिका भन्छ है साथीहरू। कार्यविधि अथवा निर्देशिका भन्छ है। निर्देशिका हुन्छ। यो हामीले अस्ति संविधान पढेर आएको हो। संविधानमा लगभग हामी धेरै कुरा पढिसकेका छौँ। लगभग थोरै केही टपिकहरू केही सिलेबसहरू बाँकी छ। अब त्यो बाँकी छ भने खासै मलाई लाग्छ त्यति सोद्धा नि सोध्दैन लाइसेन्सको लागि अथवा शिक्षक सेवाको लागि। अब सोधे पनि हामी पछि त्यहाँ गएर फिजिकलको कुरा फिजिकलमै गरौँला भनेर हामी आज के पढ्छौँ त नियमावली पढ्छौँ। मलाई पढाउनु पर्ने खासमा के हो भने यो एन पढाउनु पर्थ्यो। यो एन के हो भने यो एन हामी शिक्षासँग कुरा गर्दाखेरि के हो भने यो हामी शिक्षासँग कुरा गर्ने हो के हो भने यो शिक्षा ऐन 2028 सालमा जारी भएको ऐन हो हामीलाई पढ्नुपर्ने। तर मैले यो ऐन किन पढाएन भने यो के हल्ला छ भने यो ऐन चेन्ज हुन सक्छ, यो संशोधन हुन सक्छ। यो अस्तिकाल शिक्षक आन्दोलन हुँदाखेरि नै चेन्ज हुन्छ भनेर पुरै कुरा आएको थियो। तर केही कारणले गर्दा तत्कालीन शिक्षा मन्त्री रघुजी पन्तले कारणले गर्दा अथवा विभिन्न कारणले गर्दा के भयो भने यो ऐन चेन्ज हुन सकेन। अब चेन्ज हुन सकेन भने अहिले के हल्ला छ भने हाम्रो यो शिक्षा ऐन बिस्तारै धेरै कुराहरू चेन्ज भइरहेछ। यो चेन्ज हुन सक्छ। यदि चेन्ज भयो भने हामीले लगभग पुरानो कुरा धेरै हटिन्छ। हटेको कुरा हामीलाई पढ्नु पर्दैन खासै। त्यही भएर चेन्ज भइसकेपछि हामी यसलाई पढ्छौँ। यदि चेन्ज भएन भने तै पनि पढ्छौँ हामी। कहिले पढ्छौँ भने अलि पछाडि पढ्छौँ जब हामी बुझिहाल्छौँ हाम्रो एक्जामको सेड्युल आइहाल्छ। त्यसपछि हामी बुझिहाल्छौँ नि हाम्रो यो शिक्षा ऐन चेन्ज भएन अब हामी यही पढ्नुपर्छ भने कुरा फिक्स भइहाल्छ। त्यति बेला हामी यो के गर्छौँ त यो एन पढ्ने गर्छौँ। अब अहिले हामी के पढ्छौँ भने नियमावली पढ्छौँ। यो नियमावली के भइसकेको छ भने यो हिजो अस्ति भर्खरै कति गते त 10औं संशोधन भइसक्यो। यसको 10औं संशोधन कहिले भयो त 3 को महिना 25 गते। यही 3 को महिना 25 गते के भयो त यसको संशोधन भइसक्यो। अब यो लगभग यो वर्षको लागि अब होला नहोला अर्को वर्ष त्यो छुट्टै कुरा हो, नहुन पनि सक्छ। तर यो आउने एक्जामसम्मको लागि यो वर्षको लागि के हुन्छ भने यो हाम्रो नियमावली के हुन्छ त चेन्ज अथवा संशोधन हुन सक्दैन। एकपल्ट भइसक्यो। अब हुन सक्ला त्यो छुट्टै कुरा हो। तर अहिलेसम्म लगभग हुन सक्दैन होला जहाँसम्म मलाई लाग्छ। त्यही भएर आज हामी के गर्छौँ भने यो हामी शिक्षा ऐनको 10औं संशोधन पढ्छौँ। यो 10औं संशोधन पढेपछि मात्र हामी के पढ्छौँ त ऐन पढ्छौँ। र ऐन पछि यो निर्देशिका खासै हामीलाई पर्दैन। कार्यविधि जस्तै यो निर्देशिका कस्तो निर्देशिका हुन्छ भने त्यो लेटर ग्रेडिङ निर्देशिका हुन्छ नि A+ लाई कुन ग्रेडमा राख्ने B+ लाई कुन ग्रेडमा राख्ने त्यस्तो कुरा हुन्छ। यो खासै त्यति हामीलाई इम्पोर्टेन्ट छैन। यो दुईटा हामीलाई के हुन्छ त एकदम इम्पोर्टेन्ट रहेको छ। यहाँबाट के हुन्छ भने शिक्षक सेवा आयोग मावि अथवा निमावि अथवा बढुवामा एउटा क्वेसन 100% स्योर आउँछ भने लाइसेन्समा के हुन्छ भने यहाँ सबै लाइसेन्समा धेरै एन्ट्रेन्स पढ्नुपर्छ र क्वेसन थोरै आइदिन्छ के युनिट 1 सँग रिलेटेड छ। कहिलेकाहीँ के हुन्छ भने एउटा क्वेसन सोधिन सक्छ नियमावलीमा अथवा लाइसेन्समा तर सोध्दैन भन्ने होइन के। यदि अहिले हामी यो पढ्यौँ भने यो हामी लाइसेन्समा मात्र फोकस हुँदैन। यो पछि हामीलाई माविमा पनि काम लाग्छ, निमाविमा पनि काम लाग्छ, प्रावि खुल्यो भने प्राविमा पनि काम लाग्छ, 5 वर्षपछि बढ्दामा पनि काम लाग्छ। त्यही भएर हामीलाई यो पढ्नु के छ एकदम जरुरी छ। ल यति हो। कोमल दाई नमस्कार, हजुर दाई नमस्कार, सन्चै हुनुहुन्छ? अनि यो हामीलाई के गर्छ भने यति हामी के गर्छौँ त पढ्छौँ। त्यही भएर आज हामी के गर्छौँ त हामी यो एनलाई अहिले एकछिन बिच मार्छौँ। एन पढ्दैनौँ। अहिले हामी के पढ्छौँ त नियमावली पढ्छौँ है साथीहरू। ल यति कुरा बुझ्नुभयो नि। यो मैले पढाउनु पर्ने एन थियो तर मैले एन पढाएन। यो के हुन्छ भने चेन्ज हुनसक्छ। पछि चेन्ज भएपछि फेरि हामी दुईपल्ट किन पढ्नु भनेर एकैपल्ट चेन्ज भएको बेला पढाउला अथवा नभएको बेला पढाउला। तर अहिले हामी के पढ्छौँ त यो नियमावली पढ्छौँ है साथीहरू। अब यहाँ लेख्नुहोस्। त्यो म एउटा रिक्वेस्ट गर्न चाहेँ तपाईँहरू यहाँ पढ्ने बेलामा 2-3वटा कपी कुरा राख्नुहोस् के। एउटा रातो पेन राख्नुहोस्, एउटा कालो पेन राख्नुहोस्, एउटा हाइलाइटर राख्नुहोस्। यो 3टा कुरा राख्नुहोस् है साथीहरू। कालो पेन, रातो पेन र हाइलाइटर यो 3टा कुरा राख्नुहोस्। अब यहाँ थोरै हेर्नुहोस् है। यो के भन्छ अरे नियमावली भन्छ होइन। नियमावली यो नियमावलीको भित्र यो एउटा समग्र पाटो भयो नि नियमावली। जस्तै यो के भयो भने एउटा सिम्पली हामी परिवार भन्छौँ नि फ्यामिली भन्छौँ। यो त के भयो त
पाटो भयो नि नियमावली। अब नियमावलीको भित्र पनि त हुन्छ, जस्तै एउटा परिवारमा छोरा आमा बुबा दाजु दिदी बहिनी हजुरबुवा सबै हुन्छ नि, अनि सबैजनाको समग्र मिलनलाई हामी के भन्छौँ त परिवार भन्छौँ। त्यस्तै यो नियमावलीमा के हुन्छ भने नियमावलीमा के हुन्छ त विभिन्न नियम हुन्छ। त्यसपछि के हुन्छ त उपनियम हुन्छ। उपनियमपछि के हुन्छ भने खण्ड हुन्छ। खण्डपछि के हुन्छ त उपखण्ड हुन्छ। यस्तै यो सबैको समग्र रूप नै के हो त नियमावली हो। यो सबैलाई नै हामी के भन्न सक्छौँ त नियमावली हुन्छ। अब नियम भनेको के गर्न नसक्ने कुराहरूलाई हामी के भन्छौँ त नियम भन्छौँ। जस्तै हामीलाई के थाहा छ भने सिम्पली बुझ्दाखेरि शिक्षकले मदिरा सेवन गरेर शिक्षक स्कुलमा कक्षा कोठामा पढाउन पाउँदैन, यो के हो एउटा नियम हो। विद्यार्थीले के गर्न पाउँदैन भनेर शिक्षकलाई जिस्काउन पाउँदैन, यो के हो त नियम हो नि। कुनै न कुनै ठाउँको त नियम हो नि। अथवा हामी मन्दिरमा जाँदाखेरि चप्पल जुत्ता फुकालेर जान्छौँ, भगवानले शरीर रोक्छौँ, यो के हो त एउटा नियम हो कि होइन हो। यो सबैको समग्र नियमलाई हामी के भन्छौँ त नियमावली भन्छौँ। के भन्छौँ साथीहरू नियमावली भन्छौँ। यो नै के हो त नियमावली। अब नियमावलीको भित्र के हुन्छ त पहिलो कुरा के हुन्छ नियम हुन्छ। त्योभन्दा सानोलाई के भन्छ उपनियम भन्छ। त्योभन्दा सानोलाई खण्ड भन्छ। त्योभन्दा सानोलाई उपखण्ड भन्छ। अझै केही त्यो सारांश अरू के हुन्छ। तर खास हामीले लगभग यहाँ यति उपनियमसम्म पढ्यो भने पुग्छ। अब यसबाट हामीलाई पर्ने कुरा धेरै छ, तर क्वेसन के गर्छ भने थोरै कम आउँछ। लाइसेन्समा त अझै कम आउँछ, शिक्षकसँग त एउटा क्वेसन आइहाल्छ, अनि के हुन्छ त कम आउँछ। अब यहाँ टपिक लेख्नु है, अबदेखि सुरु गर्नुहोस्। अब हाम्रो आजको टपिक के छ भने शिक्षा नियमावलीमा 2059। अब यहाँ थोरै बुझ्नुहोस् है साथीहरू, यो शिक्षा नियमावली त हामी बुझिसक्यौँ। शिक्षा सम्बन्धी बनाइएको नियमहरूको सङ्ग्रहलाई हामी के भन्छौँ त शिक्षा नियमावली भन्छौँ। अब यो 2059 किन भयो त, यहाँ 2001 किन भएन, अथवा भर्खरै संशोधन भयो भने 2083 किन भएन, अथवा 2005 किन भएन, अथवा 2000 किन राख्यो। यो नराख्दा पनि त हुन्थ्यो नि भन्छौँ नि हामीले हो। यो के हो भने पहिला के थियो भने पहिला शिक्षाको यो 2049 साल कति त 2049 साल यसलाई संशोधन गरेर 2050 सालको नियमावलीलाई परिवर्तन गरी के बनायो त शिक्षा नियमावली 2059 बनायो। भोलि पर्सि क्वेसन कसरी आइदिन सक्छ, शिक्षा नियमावली 2059 कसलाई संशोधन गरेर बनाइएको हो भन्ने कुरा सोधिन सक्छ। कसलाई संशोधन गरेर बनाइएको हो त 2049लाई संशोधन गरेर के गरेको हो त 59लाई बनाइएको हो। कसलाई संशोधन गरेर पहिला यो 2049 थियो, अहिले के बनायो त्यसले 59 बनायो। यो 59 किन बनायो भने यो 2059 सालमा नेपाल सरकारबाट लाल मोहर लाग्यो अथवा जारी भयो, त्यही भएर यसलाई के भन्यो त 2059 साल भयो। 2059 साल कतिको महिना कति गते त 2 को महिना कति गते त 16 गते भन्छ। 2 को महिना कति गते त 16 गते भन्छ। अब त बुझ्नुभयो नि, यो 59 किन आयो भन्ने कुरा बुझ्नुभयो होला, भन्ने कुरा बुझ्नुपर्छ हामीले। अब यहाँ बुझ्नुहोस् थोरै के बुझ्नुहोस् भने अब यो नेपाल सरकारबाट प्रमाणित अथवा लाल मोहर कहिले भयो, यो बनाउ के आधार मानेर बनायो त, के आधार मान्यो भने त शिक्षा ऐन 2028 को कतिको 2028 को कति त 2028 को दफा 19। यो दफा के हो भन्ने कुरा हामी अहिले गर्छौँ। किनकि दफा भन्ने के हो भने जस्तै हामी नियमहरू नियमावलीमा नियम थियो, उपनियम थियो, खण्ड थियो नि, त्यस्तै यो शिक्षा नियमावलीमा के हुन्छ दफा उपदफा हुने गर्छ क्या, त्यस्तै पाटो हो यो। दफा 19 कति त दफा 19लाई आधार मानी शिक्षा नियमावली 2059 निर्माण गरेको। अब यसले के को आधारमा निर्माण गर्यो, कसरी कसले मान्ने हो त, कसलाई मान्ने हो त, हामी कसलाई मान्यौँ त दफा 19लाई। यसलाई हाइलाइट गर्नुहोस् है,
त शिक्षा ऐनको दफा कति 19 लाई आधार मान्ने के बनायो त नियमावली 59 बनायो भन्ने कुरा बुझ्न सक्छ। अब यहाँबाट क्वेसन कसरी आइदिन सक्छ अहिलेसम्म त आएको छैन, आइदिन सक्छ। शिक्षा नियमावली शिक्षा नियमावली 59 शिक्षा ऐनको कतिौं दफा प्रयोग गरेर बनाइएको हो? दफा कति 19औं प्रयोग गरेर के गरेको हो? बनाइएको। अब भन्छ के भन्छ भने कहिले बनायौं अथवा के भन्छ भने नेपाल सरकारले यो बनाउने व्यक्ति को? नेपाल सरकार है। यो नेपाल जति पनि नियम संविधान हुन्छ सबै बनाउने काम कसको हुन्छ त? नेपाल सरकारको हुन्छ। नेपाल सरकारले शिक्षा नियमावली 2049 साल है 49 साललाई संशोधन गरेर बनाइएको। कसलाई बनाइएको? कसलाई संशोधन गरेर त 2049 सालले संशोधन गरेर के बनायो त 59 साललाई बनायो। ल अब यहाँ म्यासेजहरू आएको छ सबैजना। ल यहाँ एकजनाको म्यासेज मैले पढेँ, कोमल हेलो सर भन्नुभएको छ। हजुर। त्यसपछि अर्को भन्नुभएको छ सबैजनालाई नमस्कार छ समग्रमा। यहाँ के भन्छ नाउ वी निड टु एरेन्ज अ क्वालिटी क्यामेरा सर। क्वालिटी क्यामेरा भन्नुभएको छ। अब यस्तै हो सर, अब अहिलेको लागि म्यानेज गर्नु, पछि हामी स्टार्टिङ फेजमा हो। अब यस्तै हो, बिस्तारै हामी क्वालिटी क्यामेरा गर्नेछौँ। अहिलेको लागि यतिले म्यानेज गर्नु न सर। त्यसपछि अर्को एकजनाले नमस्ते भन्नुभएको छ। हजुर नमस्ते सबैजनालाई। ल तपाईँहरू यसो एउटा लाइक गरिदिनुहोस्, एउटा सेयर गरिदिनुहोस्। यति गरे पुग्छ। हामीलाई केही पनि पनि पैसा केही पनि चाहिँदैन तपाईँहरूसँग क्या, यति गरे पुग्छ। अब त्यसपछि के भन्छ भने यसलाई प्रकाशित कहिले गर्यो त? नेपाल सरकारले यहाँ देखिया छ कि छैन? मजाले देखिया छ। नेपाल सरकारले प्रकाशित यहाँ सुन्नुहोस् है ध्यान दिएर। यहाँ प्रकाशित, त्यसपछि लाल मोहर प्रकाशित लाल मोहर, यो दुईटै प्रकाशित लाल मोहर अथवा प्रमाणित पनि भनिदिन सक्छ है। कहिलेकाहीँ के भनिदिन सक्छ? प्रमाणित कहिले गर्यो भने 2059 साल 2 को महिना कति गते? 2 को महिना 16 गते। कहिले गर्यो रे? 2 को महिना 16 गते। अब भोलि यो क्वेसन सोधिरहन्छ साथीहरू है। के भन्छ भने नेपाल सरकारले शिक्षा नियमावली 2059 लाई कहिले प्रकाशित गर्यो? 2059 साल 2 को महिना 16 गते। अथवा नेपाल शिक्षा नियमावली 2059 कहिले प्रमाणित भयो? अप्सन आन्सर त्यही हुन्छ। त्यसपछि अर्को सोधिन सक्छ शिक्षा नियमावली 2059 लाई नेपाल सरकारले कहिले मोहर लगायो? अप्सन त्यही हुन्छ, यही ल्याउनु। कहिले त? 2059 साल 2 को महिना कति गते? 16 गते भन्ने कुरा याद राख्ने। यो एकदम इम्पोर्टेन्ट छ है साथीहरू। टक्क यसलाई हाइलाइट गर्नुहोस्। हाइलाइट गर्नुभयो? ल फेरि म एकपल्ट भन्छु है। मैले केही पनि पढाएको छैन। मैले के भने शिक्षा नियमावली 28 को दफा कति? 19। बोल्ने के दफा कति साथी? आफै बोल्ने आफै सुन्ने। यहाँ फिजिकल छैन भनेर हुँदैन, आफै बोल्ने आफै सुन्ने। दफा कति प्रयोग गरेर बनाएको? 19। दफा कति? 19 प्रयोग गरेर के बनाएको? शिक्षा नियमावली बनाएको। कुन नियमावली? 59 लाई। अब कुनलाई संशोधन गरेर बनाइएको त? 49 लाई संशोधन गरेर बनाइएको। कहिले बनाएको त? 2059 साल 2 को महिना कति गते? 2 को महिना कति गते साथी? 16 गते। 2 को महिना कति गते रे? 16 गते बनाइएको हो भन्ने कुरा यति हामीले गरेको। तीनटा मैले फेरि एकपल्ट बोल्नुहोस् त। 2028 शिक्षा ऐन 2028 को कति दफा प्रयोग गरेर बनाएको? 19औं दफा। कहिले बनाएको? 59 साल 2 को महिना 16 गते। उनलाई संशोधन गरेर 49 लाई संशोधन गरेर बनाइएको। यति कुरा हामीले समग्रमा गर्यौं। ल अब हामी यहाँ अगाडि जान्छौँ। अब के भन्छ भने यसको पहिलो संशोधन कहिले भयो? हालसम्म 10 पल्ट संशोधन भएको छ। पहिलो संशोधन अब हामीलाई पहिलो संशोधन, दोस्रो, तेस्रो, चौथो, पाँचौं पढ्नु पर्दैन। त्यति नपढ्नुहोस्, जान्नुहोस् त छुट्टै कुरा हो तर नपढ्नुहोस्। म भन्छु नपढ्नुहोस् त नपढ्नुहोस्। धेरै पढ्नु पर्यो भने 1 पढ्नुहोस्, 10 पढ्नुहोस्, नपढ्नुहोस्, 3टा पढ्नुहोस् अनि एउटा यो पढ्नुहोस्, 4वटा भन्दा बढी नपढ्नुहोस्।
धेरै पढ्नु पर्दैन। पाँचौँ कहिले भयो, छठौँ कहिले भयो भने कहिले जिन्दगीमा सोध्दैन सोध्दैन त सोध्दैन। ल अब यहाँ लेख्नुहोस् पहिलो संशोधन। पहिलो संशोधन, यो संशोधन भनेको के हो भने केही कुरालाई पुरानो कुरालाई हटाएर नयाँ कुरा थप गर्ने अथवा केही छुटेको कुरालाई के गर्ने भने थप गर्ने कुरालाई हामी के भन्छौँ त संशोधन भन्छौँ। कहिले भयो त 2060 साल, यहाँ तल 6 लेख्नुहोस्, 7 बुझाइन्छ है। 2060 साल 3 को महिना कति गते साथी? 3 को महिना 24 गते। कति गते साथी? 3 को महिना 24 गते भयो। त्यसपछि लेख्नुहोस् 10औं संशोधन। 10औं संशोधन, 10औं संशोधन कति? 2000 कति साल? अहिले कति छ भन्नुहोस् त साथीहरू? 83 साल 03, यहाँ पनि 0 राखिदिनुहोस् है। 83 साल 0 के 3, 83 साल यो 24 छ नि त, 24 मा 1 जोड्ने 25 गते। कति गते? 25 गते। 2083 साल कति गते त? 25 गते। अब म यति पढ्न भन्छु, योभन्दा बढी नपढ्नु, संशोधनमा योभन्दा बढी नपढ्नुहोस्। त्यही पनि यदि क्वेसन बनाउने मान्छेले यदि यो थाहा रहेनछ अथवा उसले छोडेछ भने 9औं संशोधन हेर्नुहोस्। 9औं संशोधन, 9औं संशोधन, 9औं संशोधन कहिले त? 2000। 9औं संशोधन कहिले? 2077 साल। 2077 साल 11 को महिना कति गते साथी? 3 गते। 3 गते। ल अब यहाँ कमन पोइन्ट छ है, कमन पोइन्ट छ। यहाँ ध्यान दिएर हेऱ्यो भने कमन पोइन्ट हेर्नुहुन्छ क्या। मैले फेरि भन्छु एकपल्ट, यो 3टा भन्दा बढी अनि एउटा अझै प्रमाणित वाला त तलै नै मैले भनिसकेको थिएँ। कहिले? 2 को महिना 59 साल 2 को महिना 16 गते। यहाँ लेखौँ न ल, प्रमाणित। प्रमाणित ल यहाँ तर लेखिदिन्छु ल। प्रमाणित 2059 साल 2 को महिना कति गते साथी? 2 को महिना कति गते त? 16 गते। यति पढेको छ। यो 4वटा डेटमा, यो 4वटा मात्र पढ्नुहोस्। यो टपिकमा डेटमा यो 4वटा पढ्नुहोस्, योभन्दा एउटा पनि नपढ्नुहोस्। भाग्य दिन दशा बिग्रिएछ भने यो 9औं संशोधन सोधिदिन सक्छ। यदि छैन भने म 100मा 99% भन्छु 10औं सोध्छ। 10औं सोध्छ त सोध्छ, यति 100% भन्छु। यो 4वटा पढ्नुहोस्। यहाँ ध्यान दिएर सुन्नुहोस् है, एकैछिन यहाँ हेर्नुहोस्, लेख्ने काम गर्छु। पहिलो संशोधन कहिले भयो? 60 सालमा भयो। 3 को महिना कति गते? 24 गते। अब 10औं भनेको 1 प्लस भयो कि भएन? 1 प्लस भयो। 83 सालमा भर्खरै भएको हो कि यति बुझ्ने। शिक्षा न्यायावलीको भर्खरै संशोधन भयो कहिले त? 3 को महिना 25 गते। पहिलो 24 गते, 10औं कति गते? 25 गते। कति सालमा? 83 सालमा। 3 25, 3 25, 3 25, 3 80 कति? 83। 3 80 कति सम्झिने? 83। 3 80, 83 कति गते? 25 गते। 9औं संशोधन कति गते? 77 साल 11 को महिना 3 गते। यहाँ हेर्नु सबैमा 3 3 3 कमन छ कि छैन? हो, सबमा कमन। संशोधन जति छ त्यो सबैमा के आउँछ त? 3 आउँछ। फरक के छ? पहिलो र अन्तिममा महिनामा 3 छ। के छ साथी? पहिलो र अन्तिममा महिनामा के भन्छ अरे अन्तिममा 3 छ। पहिलो र अन्तिम संशोधनमा अन्तिममा 3 छ र 9औंमा के छ त? गतेमा 3 छ। यति मात्र फरक छ। यो 24 गते, यो कति गते? 25 गते। यो कति महिना? 11 को महिना। यति हो। यति पढिसक्नु भयो, त्योभन्दा अगाडि जान्छौँ। अब यहाँ के चेन्ज भयो र के चेन्ज नभएको हामी दुईटै कुरा हेर्छौँ। पहिला हामी के हेरौँ भने चेन्ज के भयो त्यो हेरौँ। त्यसपछि बिस्तारै बिस्तारै चेन्ज नभएको हेर अथवा दुईटैलाई हामी के गर्छौँ त? समग्रमा हेर्न सक्छौँ। यो 4वटालाई एकदम VBI भनेर लेख्नुहुन्छ है साथीहरू। VBI लेख्नुहोस्। यो 4वटा रट्नै पर्छ त रट्नै पर्छ। कसरी रट्ने भने हजुरको बुवाको नाम के हो भन्नुहोस् त? आफ्नो नाम भन्नुहुन्छ नि बुवाको, त्यसरी यसलाई नै भन्नुहोस्। नियमावली आउनु बित्तिकै यति 4वटा डेट हामीले सम्झिनु छ भन्ने कुरा बुझ्नुहोस् ल। अब सबैजना एकैछिन यहाँ ध्यान दिनुहोस् है। मैले के भने पहिलो संशोधन कहिले भयो साथीहरू भन्नुहोस् त? पहिलो कहिले भयो? 2000 कहिले? भन्नुहोस् छिटो छिटो भन्नुहोस्। पहिलो संशोधन मैले के भने? 60 साल 3 को महिना कति? 24 गते हो, याद गर्ने है। त्यसपछि 10औं संशोधन, 10औं 2000 कति? 83 साल 3 को महिना कति गते? 25 गते। यति दुईटा याद भयो? 3 पल्ट बोल्नुहोस्। पहिलो संशोधन 2060 साल 3 को महिना 24 गते। पहिलो संशोधन 2060 साल 3 को महिना 24 गते। 10औं संशोधन 2083 साल 3 को महिना 25 गते। 10औं संशोधन 2083 साल 3 को महिना 25 गते। ल अब हामी कहाँ जान्छौँ त? यसको व्याख्यामा जान्छौँ। यति भयो। अब हामी कहाँ जान्छौँ साथी? अब लेख्नुहोस् त्यसको तल। यसमा के लेख्नुहोस्?
कुल के भन्छ अरे नियम। यसमा नियम कति छ भन्ने कुरा है। कुल नियम कति छ भने 195। 195। त्यसपछि अर्को के छ परिच्छेद। परिच्छेद कति छ भने परिच्छेद 33। परिच्छेद कति 33। त्यसपछि के भन्छ अनुसूची। अनुसूची कति छ भने 23। कति छ साथीहरु 23। फेरि हो नियम कति 195 वटा। त्यसपछि अर्को के बुझ्नुपर्छ भने परिच्छेद कति 33 वटा र अनुसूची कतिवटा त 23 वटा। अहिलेसम्म सोधेको छैन, त्यही पहिलोपल्ट हेर्नु होला ल। यति भयो। अब हामी के जान्छौँ त्यसको परिभाषातिर जान्छौँ साथीहरु। हामी लगभग 7:30 बजेसम्म क्लास गर्छौँ, त्यही बाँकी कुरा हामी भोलि गरौँला है ल। भयो साथीहरु यति। म अगाडि बढ्छु है साथीहरु। ल भन्नुस् त नियम कतिवटा हो। परिच्छेद ल अनुसूची ल हेर्नुस्। पहिला के छ भने 1 मा छ दूर शिक्षा भनेको। दूर शिक्षा यो लेख्नुस् है साथीहरु। दूर शिक्षा कसलाई भन्ने कुरा आउँछ। दूर शिक्षा कसलाई भन्ने त यहाँ सुन्नुस्। के भन्छ अरे पत्रचार श्रव्य दृश्य पत्रचार श्रव्य दृश्य। त्यसपछि श्रव्य दृश्य वा अन्य माध्यमबाट फेरि मैले पढेँ है। पत्रचार श्रव्य दृश्य। पत्रचार भने के हो जानकारी सूचनामा राखेर। श्रव्य भनेको देखाएर। श्रव्य भनेको सुनेर। दृश्य भनेको देखाएर। श्रव्य दृश्य भनेको सुनेर पनि सुनाएर पनि देखाएर पनि वा अन्य कुनै माध्यम साङ्केतिक भाषाको माध्यमबाट ब्रेन लिपिको माध्यमबाट अथवा कुनै माध्यमबाट अन्य यहाँ सञ्चार माध्यम है। सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षा। यो के हो भने दूर शिक्षा हो। अब यहाँबाट क्वेसन कसरी आउँछ भने दूर शिक्षा भन्नाले के बुझिन्छ। अप्सन ए मा यो राखिदिन्छ, अप्सन बी मा अर्को राखिदिन्छ, अप्सन सी मा अर्को राखिदिन्छ, अप्सन डी मा अर्को राखिदिन्छ। त्यहाँबाट के गर्ने भने बुझ्ने कुन हुन्छ त्यो सोधेको। यसरी यो अलि हेर्ने केही पनि हेर्ने के हेर्ने श्रव्य दृश्य हेर्ने छ कि छैन। जसमा श्रव्य दृश्य सबै छ त्यो के हो त दूर शिक्षा हो। त्यसपछि अर्को भन्छ शिशु विकास केन्द्र। शिशु विकास केन्द्र भन्छ। शिशु विकास केन्द्र भनेको के हो भने 4 वर्ष पुरा नभएका बालबालिकालाई कति वर्ष त साथी 4 वर्ष पुरा नभएका हैन है पुरा नभएका बालबालिकालाई शारीरिक मानसिक वा बौद्धिक शिक्षा दिनका लागि खोलिएको केन्द्र शैक्षिक केन्द्र भन्छ है। शैक्षिक
केन्द्र। अब 4 वर्ष पुरा भइसकेपछि त स्कुलमा भर्ना गरिदिने हो। हामीले पढेको के जति कक्षामा पहिलो कक्षामा पहिलो बच्चालाई कति वर्षमा जम्मा अथी भर्ना गर्ने भने सर साउन्ड क्लियर आइरहेको छैन। नेट प्रब्लम होला। के भन्छ भने हामीले के पढ्यौँ भने हामी पहिलो बच्चालाई कति वर्षमा स्कुलमा बालबालिकाले भर्ना गर्नुपर्छ 4 वर्षमा के गर्नुपर्छ स्कुलमा भर्ना गरिदिनुपर्छ। तर 4 वर्ष पुगेको छैन। अब त्यसलाई पढाउनु पर्यो राख्नु पर्यो। मम्मी जम्मा छ बुवा पनि जम्मा छ। मान्नु एकछिनको लागि घरमा हजुरआमा हुनुहुन्न हजुरबुवा हुनुहुन्न कोही छैन हस्बेन्ड वाइफ मात्र छ। अब बच्चालाई कहाँ राख्दिन त। त्यस्तो खोलिएको केन्द्रलाई अथवा यहाँ हेर्नुहोस् है यहाँ हेर्नुहोस् यो अन्डरलाइन गर्नुहोस्। के गर्नुहोस् भने 4 वर्ष पुरा नभएका कति वर्ष पुरा नभएका 4 वर्ष भएको होइन। फेरि यहाँ भएको क्वेसन राख्नुहुन्छ पुरा नभएको बालबालिकालाई के त शारीरिक मानसिक वा बौद्धिक विकासको लागि के को लागि त बौद्धिक विकास बौद्धिक शिक्षा दिनको लागि खोलिएको जुन केन्द्र छ त्यसलाई हामी के भन्छौँ त शिशु विकास केन्द्र भन्छौँ। बुझ्नुभयो कि नै हो यो भन्न खोजेको। क्वेसन कसरी राखिदिन सक्छ कहिलेकाहीँ यहाँ नदिएको छ नि यहाँ के गरिदिनु भएको दिन सक्छ पुरा भएको दिन सक्छ र पुरा नभएको छ यहाँ पुरा भएको दिन सक्छ। त्यही भएर यहाँ नभएकोलाई हाइलाइट गर्नुहोस् है। 4 वर्ष पुरा नभएकोलाई के भन्छ त शिशु विकास केन्द्र भनिन्छ र बुझ्नुहोस्। यति कुरा हामीले गर्यौँ। यो के थियो भने यो चेन्ज भएको छैन। यो पहिला पनि यही थियो यो अहिले पनि यही छ। अब एउटा सानो रिक्वेस्ट के गर्छु भने यो बुक हेर्नुहोस् है साथीहरू। यो बुक छ नि यदि तपाईँलाई डिटेलमा पढ्न मन लागेछ भने यो बुक किन्नुहोस् सबैजना। यहाँ हेर्नुहोस् यहाँ के छ शिक्षा ऐन 2028 छ नि शिक्षा ऐन 2028 शिक्षा न्यायालय 59 यही हामीले अहिले पढ्न लागेको हो क्या। त्यसपछि शिक्षा निर्देशिका 57 राष्ट्रिय शिक्षा नीति 76 यो सबै हामीलाई के गर्नुपर्छ भने पढ्नुपर्छ। यदि डिटेलमै पढ्नु रहेछ भने यहाँ यत्रो छ पढ्नु होला। यदि हामीलाई इक्जामको भ्यूले पढ्नु छ भने यति पढ्दा म पढाएको जति पढ्दा हुन्छ। तर यो म एक रिक्वेस्ट गर्छु यो पैसा सरकारी बुक हो यसमा पैसा पनि धेरै लाग्दैन। तर म यो के भन्छु सबैजना एउटा एउटा किन्नु होला। तर अहिले यो 10औं संशोधन छ कि छैन त्यो हेरेर किन्नु होला है। 10औं संशोधन छैन भने त्यो नकिन्नु। जुनमा 10औं संशोधन हुन्छ त्यो मात्र किन्नु होला। जस्तै यो मसँग पुरानो छ यहाँ म तपाईँलाई देखाइदिरहेको छु। यो मसँग पुरानो छ यसमा 10औं संशोधन छैन त यो अब कामको छैन यसो सकियो। अरू मिल्न मिल्छ तर यो शिक्षा न्यायालयले मिल्दैन। त्यही भएर यो 10औं संशोधन भयो किन्नु। तर यो बुक किन्नु होला एउटा म रिक्वेस्ट गरेँ। लगभग 300 जति पर्छ यो बुक हो एउटा किन्नु होला सबैजना। ल यति भयो साथीहरू। फेरि भन्छु है दूर शिक्षा भने के हो भने पत्राचार श्रव्य दृश्य वा अन्य माध्यमले दिइने शिक्षालाई हामी के भन्छौँ दूर शिक्षा भन्छौँ। शिशु विकास केन्द्र भन्ने के हो 4 वर्ष पुरा नभएका कति वर्ष 4 वर्ष पुरा नभएको बालबालिकालाई शारीरिक मानसिक वा बौद्धिक रूपमा दिइने शिक्षालाई हामी के भन्छौँ त शिशु विकास केन्द्र भन्छौँ। दिइने अथवा खोलिएको केन्द्र जुन छ त्यसलाई हामी के भन्छौँ त शिशु विकास केन्द्र भन्छौँ। अब मेट्दा हुन्छ। त्यो मेरो बोर्ड सानो छ साथीहरू त्यही भएर अलि थोरै लेखेँ मलाई भेट्नु परेछ है। यसो म्यानेज गर्नु न। यो चेन्ज नभएको। अब यहाँ हेर्नुहोस् अब के भन्छ टपिक लेख्नुहोस् 10औं संशोधनमा भएका कुराहरू के कुरा चेन्ज भयो त यो कुरा टपिक्नुहोस्। अब यहाँ लेख्नुहोस् 1 मा लेख्नुहोस् प्रमुख प्रशासकीय अधिकृत प्रमुख प्रशासकीय अधिकृत चेन्ज भयो। यो पहिला थियो र खासै भ्यालु थिएन उहाँको त अहिले धेरै भयो। यो के भयो भने स्थानीय तहको प्रमुख जुन हाम्रो मेयर उपमेयर हुनुहुन्छ नि उहाँहरू के हो त प्रशासकीय प्रमुख भन्न मिल्छ। अब स्थानीय त हामी शिक्षाको लाइनमा आयो भने उहाँलाई के भन्छौँ त प्रशासकीय प्रमुख भन्छौँ।
निरज गिरिजीले साउन्ड आएन भन्नुभएको छ। यसो अब म्यानेजर साउन्डमा बोलेकै छु, आजको लागि एडजस्ट गर्नु, भोलिदेखि म माइकमा बोल्छु है, माइक ल्याएर बोल्छु। आज मेरो माइक चार्ज भएन, यहाँ पानी परेको कारणले गर्दा, लाइनको समस्याको कारणले गर्दा आज भएन। आजको लागि म सरी भन्छु, म क्षमा प्रार्थी छु साथीहरू। भोलि म माइक म्यानेज गर्छु, मेरो माइक चार्ज गर्छु, अनि भोलिदेखि म माइकमा बोल्नु है। आजको यो के हो भने स्थानीयताको प्रमुखलाई हामी के भन्छौँ त प्रशिक्षक। अब भोलि पर्सि क्वेसन कसरी आउन सक्छ भने प्रमुख प्रशासकीय अधिकृत को हुने, स्थानीयता प्रमुख, जिल्ला शिक्षा अधिकारी। अब त्यसपछि अर्को के हुन सक्छ भने उपमेयर अथवा अध्यक्ष को हुने भने स्थानीयताको प्रमुख, मेयर जो छ उहाँको हुने त प्रशासकीय प्रमुख हो भन्ने कुरालाई बुझ्नुपर्छ। त्यसपछि दोस्रो ई पेन्सन भन्छ। ई पेन्सन, यो ई पेन्सन भन्ने के हो भने पहिला अब थाहै भएको टिचरहरूले के गर्थ्यो भने पेन्सन लिन आउँथ्यो नि, जब 60 वर्ष पुगेपछि पेन्सन लिन आउँथ्यो, अनि उहाँलाई काठमाडौँ सबै झोलामा पेपर सेपर नियुक्ति भएको यो त्यो पुरै दुनियाँ जहानको पेपर बोकेर आउनु पर्थ्यो। अबदेखि काठमाडौँ आउनु पर्दैन, यो सबै केमा हुन्छ त अनलाइन मार्फत हुन्छ। हाम्रो यो परीक्षण चाहिँ 80 सालबाट भएको हो। 80 सालमा 3टा जिल्लामा गरेको थियो। कुन कुन जिल्लामा भने काठमाडौँ उपत्यकाको 3टै जिल्लामा, भक्तपुर, ललितपुर र काठमाडौँमा गरेको थियो। त्यहाँ एकदम सफल भयो। अब यो ऐन संशोधन भएपछि 83 सालबाट के भयो भने नेपालभरिकै शिक्षकहरूलाई अब काठमाडौँ आइराख्नु पर्दैन, झोला लिएर 4 दिन 5 दिन बस्नु पर्दैन। अब के हुन्छ भने अनलाइनमै गरेर तपाईँ आफ्नो पेन्सन पट्टा लिन सक्नुहुन्छ, पेन्सन के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। यो पहिला व्यवस्था थिएन, अहिले के भयो त यो अनलाइनको व्यवस्था भयो। के भन्छ भने स्थायी शिक्षकलाई, स्थायी भने के हो, सिफारिस भएको, नेपाल सरकारले सिफारिस गरेको शिक्षक सेवाले पास गरेर आएको शिक्षक। यो गाउँघरमा नगर करारवाला शिक्षक होइन, फेरि गाउँघरमा करार रातवाला शिक्षक हुन्छ नि त्यो शिक्षक होइन, त्यसलाई शिक्षक भन्दैन यो नियमावली अनुसार। के त स्थायी शिक्षक के साथी त स्थायी शिक्षकको निवृत्ति भरण भन्ने के हो भने यो निवृत्ति भरण भनेको के हो भने पेन्सन हो। के हो अरे निवृत्ति भरण भनेको के हो त पेन्सन भन्छ नि। निवृत्ति भरण लगायतका सेवा सुविधा सम्बन्धी राष्ट्रिय किताब खानालाई के भन्छ त शिक्षक भन्छ है। राष्ट्रिय किताबखाना शिक्षकले अनलाइन के लाइन त अनलाइन प्रणालीबाट के गर्ने त प्रदान गरिने सेवा यो सेवा नै के हो त ई पेन्सन हो। ई पेन्सन भनेको के हो भने यो अनलाइन प्रदान गरिने सेवा नै के हो त ई पेन्सन हो भन्ने कुरा हामीलाई बुझ्नुपर्छ। के हो भने स्थायी शिक्षक जुन शिक्षकहरू नियुक्ति भएर 60 वर्ष पुगेर अब उहाँको रिटायरमेन्ट आइसकेपछि पहिला के हुन्छ भने काठमाडौँ आएर 3-4 दिन बसेर यो राष्ट्रिय किताबखाना शिक्षक भन्ने के हो भने नेपालभरिको जति पनि शिक्षक छ यो सबैको रेकर्ड, को शिक्षक कहिले अवकाश हुने, कहिले बढुवा गर्ने, कहिले के गर्ने, के शिक्षकको लागि हक हितको लागि काम गर्ने के भन्छ उसलाई काम गर्ने निकाय भनेको के हो त राष्ट्र अथवा अभिलेख भएको नेपालभरिकै शिक्षकको अभिलेख भएको ठाउँ कुन हो त यो राष्ट्रिय किताबखाना हो। यो भन्न खोजेको यसले गर्थ्यो त्यो पहिला आएरै गर्नुपर्थ्यो ताचलमा छ काठमाडौँमा। तर अहिले के गर्नुपर्छ भने आउनै पर्दैन, अनलाइन गरे पनि पुग्छ। अनलाइनमा एप्लिकेसन दिने, निवेदन दिएपछि अनलाइन मार्फत पनि भइहाल्छ भन्ने कुरा हो के यो भन्न खोजेको। त्यसपछि विद्यालय खोल्न निवेदन दिनुपर्ने।
ल यो दुईटा भयो है साथीहरू। अब हामी जान्छौँ विद्यालय खोल्न निवेदन दिनुपर्ने। विद्यालय खोल्नका लागि निवेदन। यो टोटली चेन्ज भएको छ है। पहिला के थियो भने जिल्लामा दिनु पर्थ्यो, जिल्ला अथवा मन्त्रालयमा आधारभूतसम्मको लागि 8सम्मको लागि जिल्लामा दिनु पर्थ्यो, 9-10को लागि कहाँ दिनु पर्थ्यो काठमाडौँ मन्त्रालयमा दिनु पर्थ्यो। तर अहिले त्यो छैन। पहिला जिल्लामा थियो 8सम्मको लागि प्रावि अनि निमाविको लागि, तर अहिले के छैन भने त्यहाँ छैन जिल्लामा, सबै कहाँ छ त स्थानीय तहमै छ। यो विद्यालय खोल्नको लागि निवेदन के भन्छ भने अनुसूची 3 बमोजिम। यो अनुसूची 3 मा के छ भन्ने कुरा हामी लास्टमा यो सबै पढेपछि हामी लास्टमा बुझ्छौँ। अहिले यति बुझ्नुहोस् अनुसूची 3 बमोजिम के बमोजिम त अनुसूची 3 बमोजिम के गर्ने त अनुसूची 3 बमोजिम निवेदन दिने भन्नुभयो। चाहे या छोड्दै यसको काम छैन, यो नलेख्नुहोस्। अनुसूची 3 को यहाँ काम छैन, फेरि अनुसूची पढाउने बेलामा पढाउँछु। के लेख्नुहोस् भने शैक्षिक सत्र सुरु भएको 3 महिना अगावै। कति महिना त 3 महिना अगावै। 3 महिना अगावै स्थानीय तहमा निवेदन दिने। कति महिना अगाडि दिने त 3 महिना अगाडि दिने। निवेदन कति महिना अगाडि दिने 3 महिना अगाडि दिने। शैक्षिक सत्र सुरु भएको 3 महिना अगाडि स्थानीय तहमा के दिने त निवेदन दिने। कहाँ निवेदन दिने त स्थानीय तहमा। कहाँ निवेदन दिने त स्थानीय तहमा दिने। कति महिना अगाडि दिने त 3 महिना अगाडि निवेदन दिने। कसलाई दियो कहिले दिने त 3 महिना। अब हाम्रो शैक्षिक सत्र सुरु कहिले हुन्छ सिम्पली त वैशाखमा हुन्छ नि। यसपालिदेखि यसपालि कहिले वैशाख 15बाट सुरु भएको शैक्षिक सत्र। अब 3 महिना अगाडि भनेको वैशाखभन्दा पहिला त चैत आउँछ। चैतभन्दा पहिला कुन आउँछ फाल्गुन आउँछ। फाल्गुनभन्दा पहिला माघ आउँछ। हो यो माघ महिनामा के गर्नुपर्छ भने मलाई स्कुल खोल्नु छ। यो सरकारी होस् अथवा बोर्डिङ होस् त्योसँग सरकार भएन है। मलाई स्कुल खोल्नु छ। मलाई के गर्नु छ भने स्थानीय तहमा आफ्नो नगरपालिका गाउँपालिका उपमहानगर अथवा महानगरमा के गर्ने भने निवेदन दिने। माघ महिनाभरिमा मलाई स्कुल खोल्नु छ, मलाई के गर्नुहोस् त निवेदन दिने। अब नि उहाँले के गर्छ भने जाँचबुझ गरेर 1 महिना अगाडि भनेको फागुनमा के चैतको लास्ट र फागुनमा के गर्छ भने उहाँले ल त स्कुल खोल्नुहोस् भनेर अनुमति दिन्छ। यदि 1 महिना अगाडि उहाँले अनुमति दिनु भएन भने के बुझ्नुहोस् यहाँ चलखेल भएको छ अथवा केही पूर्वाधार पुगेको छैन अथवा केही कमजोरी छ जो मलाई रिपोर्ट आएको छैन भन्ने कुरा बुझ्नुपर्छ। यो कुरा इम्पोर्टेन्ट छ है सोच। पहिला यो स्थानीयतामा थिएन। पहिला के थियो भने 0 देखि 8 सम्मको लागि जिल्लामा थियो, जिल्ला शिक्षा कार्यालयमा थियो र 9-10 को लागि कहाँ थियो त सङ्घमा मन्त्रालयमै शिक्षा मन्त्रालयमा गर्नु पर्थ्यो। तर अहिले त्यस्तो छैन। अहिले कहाँ छ त सबै स्थानीय तहमै छ। सबै 0 देखि 12 सम्मको स्कुल कहाँ त स्थानीय तहमै खोल्नुपर्ने। डस्टर कहाँ गयो यार। मैं डस्टर कहाँ राखेँ यही छ। ए भाइ साहब मैले डस्टर कहाँ राखिदिएँ मैं डस्टर कहाँ राखेँ यार। ल त्यसपछि अब के भन्छ विद्यालय खोल्ने पूर्वाधार के चाहिन्छ निवेदन दिने। अब विद्यालयमा के चाहियो त विद्यालय खोल्ने पूर्वाधार। विद्यालय खोल्ने पूर्वाधार उसले स्कुलमा त अहिले निवेदन दिइसकेपछि पूर्वाधार भन्छ है।
पूर्वधार तपाईँले निवेदन दिइसक्नुभयो ल मलाई स्कुल खोल्नु छ भने आउनुहोस् अनुगमन गर्न अनि उसले के हेर्छ त उसले के गर्छ भने अनुसूची 3 बमोजिम के काम गर्छ भन्ने कुरा हुन्छ है साथी यहाँ पहिला कति हुनुपर्छ त कक्षा कोठाको उचाइ कक्षा कोठाको उचाइ कति हुनुपर्छ भने 9 फिट हुनुपर्छ कक्षा कोठाको उचाइ कति हुनु पर्यो 9 फिट कति फिट अग्लो हुनु पर्यो कक्षा कोठा त 9 फिट हुनु पर्यो त्यसपछि अर्को के हेर्छ भने के भन्छ रे यसलाई कसरी भन्नु पूर्व प्राथमिक का लागि 0.75 वर्ग मिटर क्षेत्रफल त्यसपछि अर्को के भन्छ निमावि र माविका लागि 1 वर्ग मिटर क्षेत्रफल एकजना विद्यार्थीलाई कति हुनुपर्छ त 1 वर्ग मिटर मानौँ यो एकजना विद्यार्थी अब यसको अगाडि पनि 0. यो प्रावि अब अहिले के सोधिन सक्छ भने यसरी है आधारभूतको लागि है आधारभूत प्लस माविको लागि अहिले त पूर्व प्राथमिक छैन अहिले पूर्व प्राथमिक छ त छैन दुईटा मात्र छ एउटा के छ त आधारभूत छ अर्को के छ त मावि छ त्यसको लागि कति क्षेत्रफल चाहिन्छ त 1 वर्ग मिटर ल यति कुरा बुझ्नुपर्छ कति कुरा बुझ्नुपर्छ भने यति कुरा बुझ्नुपर्छ पूर्व प्राथमिक र प्राथमिक सोध्यो भने 0.75 वर्ग मिटर हुनुपर्छ त्योभन्दा कम हुनु भएन निमावि अथवा माविको लागि कति त 1 वर्ग मिटर हुनुपर्छ अथवा अहिलेको हिसाबमा कुरा गर्ने हो भने आधारभूत र माविको लागि कति त 1 वर्ग यो भन्नु खोजेको के भने यो मानव एकजना विद्यार्थी छ अब यसको दाया पनि 0.75 चाहियो यो दुईटामा है प्रावि र पूर्व प्राविमा 0.75 वर्ग मिटर ठाउँ चाहियो यता पनि चाहियो अब यही माविमा गयो भने यसको यता पनि 1 वर्ग यता पनि 1 वर्ग यता पनि 1 वर्ग यता पनि 1 वर्ग मिटर चाहिन्छ भन्ने कुरा हामीलाई बुझ्नुपर्छ ल खासै यसमा फरक नपर्ला ल भयो साथीहरु ल यति कम्प्लिट गर्नुहोस् है साथीहरु ल कहिले बेला आउँछ है त्यसपछि के भन्छ भने छात्रका लागि अलगै छुट्टै भनौँ न छुट्टै के भन्छ शौचालयको व्यवस्था तर थप 50 जनाका लागि यो पहिला पनि थियो तर यो अहिले थियो है 50 जनाका लागि थप 50 जनाका लागि एक कम्पार्टमेन्ट थप गर्ने के भन्छ भने मानौँ यो के भयो भने पहाडमा यो कुरा अहिले म बुझाउँछु यो लेख्नुहोस् पहिला यो लेख्नुहोस् यो अहिले म बुझाउँछु है ल त्यसपछि के भन्छ सम्पूर्ण विद्यार्थी एकैसाथ उभिन सक्ने के भन्छ त्यसलाई त्यो के भन्छ कम्पाउन्ड भनौँ न कम्पाउन्ड
एकैसाथ हुनुपर्छ। जति विद्यार्थी छ त्यो सबै विद्यार्थी एकैपल्ट उभिन सक्ने, प्रे गर्न सकोस्, त्यसको लागि चाहिँ के हुनुपर्छ भने कम्पाउन्ड हुनुपर्छ। सक्ने के हुनुपर्छ त कम्पाउन्ड। प्लेग्राउन्ड भन्छौँ नि हामीले, के भन्छ त प्लेग्राउन्ड, PLAYGROUND, प्लेग्राउन्ड बुझ्नु है साथीहरू, के भन्छ है प्लेग्राउन्ड भन्छ। त्यसपछि के भन्छ संस्थागत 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 विद्यालयका लागि संस्थागत विद्यालय भने के हो यो त यहाँ छैन भन्न पाउँदैन, त्यही पनि म लेखिदिन्छु है। बोर्डिङ स्कुल हामी के भन्छौँ त संस्थागत विद्यालय भन्छौँ। याद राख्नुहोस् है साथीहरू, यो संस्थागत विद्यालय भने के हो र सामुदायिक विद्यालय भने के हो भन्ने कुरा आउँछ। संस्थागत विद्यालय भने कुन त बोर्डिङ स्कुलको लागि, विद्यालयका लागि प्रति कक्षा विद्यार्थी सङ्ख्या हुनुपर्छ। प्रति कक्षा म यो तलको मेट्छु है। प्रति कक्षा विद्यार्थी सङ्ख्या हुन्छ। एउटा कक्षा कोठामा कतिजना विद्यार्थी हुनुपर्छ भन्न खोजेको हो के विद्यार्थी सङ्ख्या। के भन्छ संस्थागत बोर्डिङ स्कुलमा एउटा कक्षामा जो 500 जना, सरी 500 त होइन होला, 100 जना पनि त होइन, मतलब धेरैजना कोचेर राख्छ नि एउटै कक्षामा, त्यो कति हुनुपर्छ भन्न खोजेको हो के। अधिकतम कति हुनुपर्छ भने 44 जना हुनुपर्छ। त्यसपछि अर्को के हुनुपर्छ भने न्यूनतम कतिजना हुनुपर्छ त 22 जना हुनुपर्छ। औसत कति हुनुपर्छ त 33 जना प्रति कक्षा। ल धेरै एउटै कक्षा कोठामा राखियो भने 44 जना भन्दा बढी राख्न पाइएन। थोरैमा 22 जना भन्दा पनि कम छ पनि त्यहाँ राख्न पाइएन। 22 जना भन्दा कम छ भने त्यो क्लास गराउन पाइएन। के भनेको छ सर तलको बुँदा देखिएन। सरी है, अब त मेटिसक्यो। अब यसो म यो सकेपछि गराउला नि, अघि भन्नुपर्छ सरी है। अबदेखि म योभन्दा तल लेख्दिनँ ल। आधारभूतवाला हो के आधारभूतवाला बुझेन के आधारभूतवाला, तैँले आधारभूतवाला भन्नुभएको छ। अब अभिलक्ष्यले के भन्नुभएको छ वही बुझेन। के अभिलक्ष्मी, त्यो लक्ष्मी नै होला। अभिलक्ष्मी भनेपछि लक्ष्मी नै होला जस्तो लाग्छ। अविनाश लक्ष्मी होला कि जस्तो लाग्छ। आधारभूत यो के हो भने यो कुनै आधारभूत अथवा माविसँग सरोकार छैन है। जुनसुकै विद्यालयमा जुनसुकै तहमा आधारभूत अथवा मावि होस्, त्यो धेरैमा 44 जना भन्दा बढी राख्न पाइएन। कममा कतिमा 22 जना भन्दा बढी कममा पनि राख्न पाइएन। यो बिचको 30 जना भन्दा कम बढी राख्न पाइएन। तर अब सामुदायिक विद्यालयमा कतिजना त सरकारीमा यो त यता लेखेको छैन, म यसलाई माथि यति बुझ्नुहोस्। अब यो 44 जना भन्दा बढी विद्यार्थी छ भने 50 जना बढी मानौँ कुनै स्कुल कक्षामा कतिजना भने 90 जना छ। एकछिनको लागि मान्नुहोस् कतिजना छ 90 जना छ। अब त्यहाँ 44 जनाको लागि त 100 भनिसकेको छ। अब त्यहाँबाट 44 घटायो भने कति आउँछ 4 भयो, 54 भयो, थप 50। अब यहाँ त 50 भन्दा बढी भएको होइन हो। यो 50 भन्दा बढी भयो भने प्रत्येक 50 जनाको लागि के गर्नुपर्छ त एक सेट कम्पार्टमेन्ट छुट्टै राख्नुपर्छ भन्न खोजेको हो। यो छात्र-छात्राको लागि छुट्टै शौचालय कतिजनाको लागि त 44 जनामा, बढीमा कतिजना 44 जनाको लागि। तर एउटै कक्षामा 90 जना भइदियो। अब 90 जना भइदियो भने 54 जना त बढी भयो, 44 जनालाई त पुगेन हो। त्यस्तो जति 44 50-50ले भाग गर्दा जति आउँछ त्यति के हुनुपर्छ त एक सेट के गर्नु पर्यो त बढाएर राख्नु पर्यो भन्ने कुरालाई बुझ्नुपर्छ। ल यति भयो। अब थोरै माथि कुरा गरौँ है। यो कुरा कहाँको भयो त बोर्डिङ स्कुलको भयो। अब हामी कहाँ जान्छौँ त यसकै तल लेख्छौँ। सरकारी स्कुलमा कति विद्यार्थी राख्न पाउँछ त हामी हेर्छौँ नि। सरकारी स्कुलमा कतिजना 100 जना 50 जना 60 जना 80 जना पुरै कोचेको कोच हुन्छ, त्यस्तो गर्न पाइँदैन है। तराईमा सरी संस्था स्कुल देख्नु भएको छ। सामुदायिक विद्यालयका लागि सामुदायिक विद्यालयका लागि। अब सरकारी स्कुलमा यसलाई के भन्छ सिम्पलीमा
सरकारी स्कुल सरकारी त भन्न पाइँदैन के भनिन्छ अरे भन्ने सरकारी भन्न पाइँदैन सामुदायिक भन्छ तर तपाईँहरू बुझ्नुहोस् भन्नको लागि मैले यहाँ के शब्द प्रयोग गरेँ त सरकारी पनि प्रयोग गरिदिएँ है ल अब कति त तराईमा तराईमा यो सोच है साथीहरू मैले भनिदिइरहेको छु तराईमा कतिजना आउनुपर्छ त 50 जना हुनैपर्छ त्योभन्दा बढी राख्नु पाइएन त्यसपछि अर्को तराईमा त्यसपछि पहाडमा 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 कतिजना त पहाडमा कतिजना त 40 जना त्यसपछि हिमालमा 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 कतिजना 30 जना एउटा कक्षा कोठामा पहाडमा 50 जना भन्दा बढी सरी तराईमा 50 जना भन्दा हो सर म अविनाश लक्ष्मी हो ए ल ल ठिक छ तलको के भन्छ भने तराईमा एउटा कक्षा कोठामा मतलब एउटा क्लासरुममा त्यो एक कक्षा होस् अथवा 10 कक्षा होस् अथवा 12 कक्षा त्योसँग सरो गाह्रो भएन 50 जना भन्दा बढी विद्यार्थी राख्न पाइँदैन पाइँदैन त पाइँदैन पहाडमा कतिजना चाहिन्छ 40 जना चाहिन्छ त हिमालमा कतिजना चाहिन्छ त 30 जना चाहिन्छ योभन्दा बढी राख्न पाइँदैन भन्न खोजेको अथवा एकजना शिक्षकले 1 घन्टामा एउटा घन्टीमा कतिजनाले पढाउन पाउँछ त 50 जनाले मात्र पढाउने नियम छ नेपाल सरकारको नियमअनुसार यो के छ भने अहिलेको छ यो के को व्यवस्था छ अहिलेको व्यवस्था अहिले पहिला के थियो यो पनि जान्नुस् पहिलाको पनि जान्नुस् तराईमा कति थियो भने यो 50 को 50 नै छ यो 50 को 50 नै छ त्यसपछि अर्को के थियो भने पहाडमा कति थियो भने 45 थियो कति थियो 45 थियो अनि हिमालमा कति छ त 40 जना कति त 40 जना व्यवस्था थियो यो के कहिले थियो त पहिला यो नियम थियो तराईमा 50 को 50 नै छ पहाडमा 40 को 45 भयो हिमालमा 30 बाट कति भयो त 40 भयो भन्ने कुरा हामीलाई बुझ्नुपर्छ यो पहिलाको नियम हो यो के हो त अहिलेको हो भन्ने कुरा हामीलाई बुझ्नुपर्छ यो के हो त अहिलेको हाल अनुसार यो हुनुपर्छ पहिला यति हुनु पर्थ्यो तर पहिला यो नियम मात्र छ हामीले लागू गर्छौँ भन्ने छैन तर स्कुल विद्यालय यो चेन्ज भएको छैन यो पहिला पनि यही थियो अहिले पनि यही छ बोर्डिङ स्कुलमा यो पहिला पनि यही थियो र अहिले पनि यही छ भन्ने कुरा हामीलाई बुझ्नुपर्छ यति भयो याद गर्नुहोस् है यसरी बुझ्नुहोस् तराईमा धेरै मान्छे हुन्छ भने त्यहाँ धेरै चाहिन्छ के चाहिन्छ धेरै चाहिन्छ पहाडमा धेरै मान्छे हुँदैन ठिकको मान्छे हुन्छ भने ठिकको चाहिन्छ हिमालमा थोरै कम हुन्छ भने के चाहिन्छ त कम चाहिन्छ यसरी बुझ्दा पनि भयो के बुझ्यो भने पहाडमा धेरै मान्छे धेरै चाहिन्छ हिमालमा पहाडमा ठिकको छ भने ठिक चाहिन्छ हिमालमा कम छ भने के चाहिन्छ त कम चाहिन्छ म पानी खान्छु ल थोरै यति गर्दै गर्नुहोस् ल केही नबुझेको छ भने यसो कमेन्ट गर्नु होला कस्तो लाग्यो त्यो पनि भन्नु होला कमेन्ट गर्नु होला केही प्रब्लम छ भने केही नबुझेको छ भने भन्नु है सर यो बुझेन भनेर ल अब हामी अगाडि बढ्छौँ है साथीहरू यो सबै भयो म पुरै मेट्छु है यो पुरै हामी एउटै हो अब हामीले के पहिला पढ्यौ विद्यालय खोल्ने निवेदन कति महिना अगाडि दिने 3 महिना अगाडि दिने अब उसले अनुगमन गर्न आउँछ त उसले के हेर्छ यति छ कि छैन यो अनुसारको छ कि छैन यो अनुसारको अब उसले कहिले तपाईँ विद्यालय गएर खोल्नुस् भनेर कहिले निवेदन दिने भन्ने कुरा आउँछ अब उहाँको कुरा आउँछ ल अब भन्छ विद्यालय खोल्ने अनुमति दिने विद्यालय खोल्न अनुमति दिने अब उसले चाहिँ पनि भन्नु पर्ने ल अब सब ठिक छ ल तपाईँ गएर विद्यालय खोल्नुहोस् तपाईँले गर्नुहोस् कहिले भन्ने उसले स्थानीय तहले कहिले भन्ने त शैक्षिक सत्र सुरु
सुरु हुनुभन्दा 30 दिन अगावै स्थानीय तहले विद्यालय खोल्ने अनुमति दिने। विद्यालय खोल्न अनुमति दिने। ल यति कुरा हामीलाई बुझ्नुपर्छ। हामीले निवेदन कहिले दिएको थियो साथीहरू? 3 महिना पहिला निवेदन दिएको हो कैन? ठिक छ सर। ल हामीले निवेदन कहिले दिएको थियो अरे साथी? 3 महिना पहिला दिएको थियो। तर उसले अनुगमन गर्न, यो गर्न, त्यो गर्न कति महिना लगाइदियो त? 2 महिना लगाइदियो। अब 3 महिना गए। अब के क्वेसन यहाँ सोधिन सक्छ भने स्थानीय तहले विद्यालय खोल्ने अनुमति कहिले दिन्छ त? शैक्षिक सत्र सुरु हुनुभन्दा कति दिन अगाडि त? 30 दिन अगाडि के गर्छ त? निवेदन दिन्छ भन्ने कुरा हामीलाई बुझ्नुपर्छ। अर्थात् हाम्रो शैक्षिक सत्र वैशाखमा सुरु हुन्छ भने उसले फागुनको लास्ट र चैतको पहिलो हप्ता के गर्छ भने निवेदन उसले अनुमति दिन्छ। ट्राई गरेर खोल्नुहोस्। के को आधारमा त? अघिले जुन हामी आधारहरू लिएर नि विद्यालय खोल्ने आधारहरू 9 फिट कक्षा कोठा चाहिन्छ, विद्यार्थी सङ्ख्या यति हुनुपर्छ, यो हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने कुरा त्यसको आधारमा। अब अर्को छ स्वीकृति कसले दिने त? यो सबै कसले गर्ने त? अनुगमन को आएर गर्छ त? त्यो कुराहरू छ। ल यो मेट्नुहोस्। अब आउँछ विद्यालय खोल्न स्वीकृति। विद्यालय खोल्न स्वीकृति प्रदान गर्ने। अब कसले अनुगमन गर्न आउने हो त? कसले हेर्ने यो कुराहरू छ कि छैन भनेर? त्यो कुरा आउँछ। निवेदन हामी निवेदन कहाँ दिन्छौँ? निवेदन कहाँ दिने? स्थानीय तह। सर्टमा हेर्नुहोस् है साथीहरू। स्थानीय तह कहाँ दिने? स्थानीय तह। त्यसपछि शिक्षा अधिकृतले कसले त? शिक्षा अधिकृतले अनुगमन गरे। कसले त? शिक्षा अधिकृतले अनुगमन गरे। प्रतिवेदन पेश गर्ने। प्रतिवेदन गरी पेश गर्ने। के गर्ने त? शिक्षा अधिकृत आउँछ, त्यो सबै हेर्छ, यस्तो छ। ल अब प्रतिवेदन बनाइदिनुहुन्छ उहाँले। ल पेश गर्छ। त्यसपछि के भन्छ अरे? स्थानीय तहले स्वीकृति दिने। कसले दिने त स्वीकृति? स्थानीय तहले के गर्ने त? स्वीकृति दिने। सोको भनेको यसको है स्वीकृतिको। सोको जानकारी 30 दिनभित्र शिक्षा विकास समन्वय इकाइ भन्छ है। समन्वय इकाइमा दिने। अब यहाँ बुझ्नुहोस् है साथीहरू। ल अब उहाँले के गर्यो? तपाईँले निवेदन दिनुभयो कहिले त? 3 महिना अगाडि निवेदन दिइसक्नुभयो, म स्कुल खोल्न चाहन्छु भनेर। ल ठिक छ। उहाँले अब उहाँ शिक्षा अधिकृत आउँछ। ल 9 फिटको कक्षा कोठा छ कि छैन, यति विद्यार्थी राख्ने ठाउँ छ कि छैन, यस्तो छ कि छैन भनेर पुरै उहाँले हेरेर त्यसपछि के गर्छ? एउटा निवेदन तयार प्रतिवेदन तयार गरिदिनुहुन्छ। प्रतिवेदन तयार गरेपछि उसले स्थानीय तहलाई बुझाउँछ। अनि स्थानीय तहले के गर्छ? तपाईँले स्वीकृति दिन्छ। ल तपाईँ गएर विद्यालय खोल्नुहोस्। अब उसले के गर्छ भने
अब यो पोइन्टले के भन्छ भने यो स्थानीय तहले यहाँ तपाईँलाई काम गर्नु पर्दैन। यो 30 दिनभित्र के गर्छ भने अब यो भनेको समय शिक्षा विकास समन्वय एकाइ भन्ने के हो त? यो जिल्ला हो। यो के हो त अरे? सिम्पली बुझ्दाखेरि यो जिल्लामा है, जिल्लामा के गर्नु पर्यो भने उसले जानकारी गराउनु पर्यो। मैले आफ्नो स्थानीय तहमा फ्लानोको नाममा फ्लानो वडामा एउटा विद्यालय खोल्नको लागि निवेदन दिएछु। यो किन जानकारी गराउनु पर्छ भने मानौ तपाईँले 10 सम्मको कक्षा खोल्नुभयो, 8 सम्मको लागि त मतलब भएन, स्थानीय तहले गरिहाल्छ। 10 सम्म खोल्नुभयो, अब 10 को परीक्षा कसले लिने? प्रदेशले लिने, स्थानीय लिने हो त होइन नि? तपाईँले 10 को परीक्षा पाठ्यक्रममा पढ्नुभयो होला, कक्षा 10 को परीक्षा कसले लिने? प्रदेश सरकारले, तर अहिले लिएको छैन, त्यो छुट्टै कुरा हो। त्यो लिने त 10 प्रदेश सरकारले हो। अब प्रदेश सरकार जानकारी कहाँबाट आउँछ? जिल्लाबाट आउँछ। त्यही भएर यसले स्थानीय तहले के गर्छ त? 30 दिनभित्र जिल्लामा के गर्छ नि जानकारी गराउँछ। मैले श्री राम आधारभूत विद्यालय अथवा राम माध्यमिक विद्यालय यति वडा नम्बर यतिमा यति फलानो गाउँपालिका अथवा फलानो नगरपालिका, यसरी बुझौँ न ल। मैले निवेदन दिएँ, निवेदन दिएपछि एउटा मलाई स्कुल खोल्न निवेदन दिए। अब श्री रूपेश माध्यमिक विद्यालय सुनमा गाउँपालिका 7 सुन्दरपुरमा खोल्ने के गरेको छु रे? अनुमति दिएको छु भने जिल्लामा के गर्छ त? जानकारी गराउँछ भन्नु खोजेको हो। यो यति पनि हो। अब धरौटी के राख्ने त? म बोर्डिङ स्कुल खोल्यो भने फ्रीमा खोल्न पाउँछ त? पाउँदैन। त्यसको लागि धरौटी के राख्ने? पैसा कति लाग्छ त विद्यालय खोल्नलाई, दर्ता गर्नलाई? हो, त्यो कुरातिर जान्छ हामी। यति सक्नुहोस्। अब लेख्नुहोस् धरौटी राख्नुपर्ने। धरौटी राख्नुपर्ने कति रुपियाँ धरौटी राख्ने त? त्यतिकै भोलि पर्सि तपाईँले टिचरलाई काम गराउनु भयो र विद्यालय छोडेर टिचरलाई स्यालेरी दिनु भएन, त्यो पैसा कहाँबाट दिन्छ? त्यही धरौटा पैसाबाट के गर्छ भने दिन्छ। धरौटी राख्नुपर्छ। ल के भन्छ भने संस्थागत भनेको अघि मैले भनिसकेँ। के हो रे? बोर्डिङ स्कुल संस्थागत विद्यालयको लागि मात्र बोर्डिङ स्कुल खोल्दै हुनुहुन्छ भने सरकारी लागि पनि पर्दैन। आधारभूत भए आधारभूतको लागि कति? आधारभूतको लागि कति? 5 लाख धरौटी राख्नुहोस् अनि मात्र खोल्न पाउँछु। त्यसपछि अर्को भन्छ माविको लागि। माविको लागि कति? 10 लाख। पहिला के थियो भने योभन्दा पहिला के थियो भने 2 लाख थियो, आधारभूतको लागि 1.5 लाख थियो, प्राविको लागि 50,000 थियो। पहिला थियो यो कुरा, तर अहिले त्यो चेन्ज भयो। अहिले के हो त? आधारभूतको लागि 5 लाख, माविको लागि कति त? 10 लाख। तर लेख्नुहोस्, तर संस्थागत विद्यालयको लागि 0 रुपियाँ। लेख्नुहोस्, तर संस्थागत विद्यालयको लागि के भन्छ अरे? सामुदायिक विद्यालयको लागि 0 रुपियाँ राख्नु छ। अर्थात् 1 रुपियाँ पनि पर्दैन। 1 रुपियाँ पनि पर्दैन हजुर, 1 रुपियाँ पनि पर्दैन। सरकारी स्कुल खोल्नलाई के को पैसा चाहिन्छ? सरकारले खोलिदिने त हो। के को लागि पैसा चाहिन्छ? चाहिन्छ कि चाहिँदैन? तर बोर्डिङ स्कुल खोल्नलाई आधारभूत 8 सम्म खोल्नलाई कतिको पैसा? 5 लाख। मावि खोल्न 10 लाख। पहिला के थियो भने पहिला यो खोल्न एउटा लेख्नु होला है। पहिला 2 लाख थियो, यो खोल्न 1.5 लाख थियो, प्रावि खोल्न 50,000 थियो, यति थियो, 1.5 लाख थियो, यो 2 लाख थियो, 1.50 लाख थियो, यो 2 लाख थियो पहिला यो हजुर। अनि माविको लागि चाहिँ 1 लाख थियो। यो सरकारी स्कुल पनि मावि खोल्न 1 लाख रुपियाँ थियो, पहिला थियो। तर जब संशोधन भयो त्यसपछि पर्दैन। सरकारी स्कुल लागि पनि पर्दैन। अनि उसको लागि कति रुपियाँ पर्छ अरे? बोर्डिङ स्कुल लागि आधारभूत खोले 5 लाख, मावि खोले 10 लाख पर्छ भन्ने कुरा। अब यो पैसा कहाँ राख्ने त? मेरो खातामा राख्ने हो कि
मेयरको खातामा राख्ने हो कि अधिकृतको खातामा राख्ने, कसको खातामा राख्ने, त्यतातिर हामी जान्छौँ। ल यति सक्नुभयो साथीहरू? एकदम बुझेर पढ्ने, नबुझेको कुरा भन्ने, सर यहाँ बुझेन, यो कसरी भयो, के भयो, प्रश्न गर्ने कि प्रश्न गर्ने, कमेन्ट गर्ने, सर यसरी भएन किन भयो सोध्ने क्या। ल अब धरौटी राखौँ। धरौटी राख्नु पर्ने, धरौटी राख्नुपर्ने, ए भाइ साहब, मुदती खाता खोल्ने। कहाँ खोल्ने त? कुन ब्याङ्कमा खोल्ने? नेपाल ब्याङ्कमा खोल्ने हो त कि प्रभु ब्याङ्कमा खोल्ने कि नबिल ब्याङ्कमा खोल्ने? कुन ब्याङ्कमा खोल्ने त्यो भन्न खोजेको के साथी? स्थानीय तहले तोकेको बैंकमा धरौटी रकम राख्ने। पहिला के नियम थियो भने पहिला वाणिज्य बैंकमा राख्नु पर्थ्यो धरौटी रकम, यही पैसा कहाँ राख्नु पर्थ्यो भने वाणिज्य बैंकमा राख्नु पर्थ्यो। अहिले के गर्दै स्थानीय तहले जुन बैंकमा भन्छ, नेपाल बैंकमा होस् कि प्रभु बैंकमा होस् कि आइएमईमा होस् कि जुनमा होस् कि ग्लोबलमा होस्, जुन बैंकले स्थानीय तहले भन्छ ल तपाईँ फलानुमा गएर मुदती खाता खोल्नुहोस् र त्यहाँ के गर्नुहोस् भने पैसा राख्नुहोस्, जम्मा गर्नुहोस् 5 लाख 10 लाख, त्यो भन्न खोजेको के। पहिला के थियो भने उसमा मात्र वाणिज्य बैंकमा मात्र राख्न पाउँथ्यो, अहिले त्यस्तो छैन। अब यो खातामा साइन कसको चल्छ त त्यो भन्न खोजेको है। के भन्छ त? विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिले तोकेको व्यक्ति र प्रमुख प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृत ले तोकेको कर्मचारी को संयुक्त दस्तखत चल्ने। अब भोलि पर्सि तपाईँले स्कुल खोल्नुभयो, टिचरहरूलाई पैसा दिनु भएन, तपाईँ भाग्नु भयो कतै, अब त्यहाँको टिचरलाई त पैसा दिनु पर्यो। पैसा कहाँबाट आउँछ? हो त्यो धरौटी राखेको 5 लाख अथवा 10 लाख, त्योबाट पैसा झिक्ने, त्यहाँबाट ब्याज आएको सबै झिक्ने, अनि जति हुन्छ टिचरलाई जति पुग्छ, जे अनुसार पुग्छ त्यो अनुसार भाग लगाएर अथवा स्यालेरी अनुसार बचत अनुसार जति हुन्छ त्यो अनुसार दिने। तर पैसा कसले निकाल्ने त? यस विद्यालय व्यवस्थापन समिति, त्यो विद्यालयमा त समिति हुन्छ, त्यो स्कुलमा होस् सरकारी होस् बोर्डिङ होस् दुईटैमा समिति हुन्छ। त्यो समितिले तोकेको व्यक्ति, ल फलानु व्यक्ति तपाईँ गएर पैसा ल्याउनुहोस्, एकजना व्यक्ति। अनि अर्को प्रशासकीय अधिकृत, सुरुमै मैले भने दिएको स्थानीय तहको प्रमुख मेयर साहबले तोकिदिन्छ एउटा कर्मचारीलाई, र तपाईँ यो गरेर ल्याउनुहोस्। यो दुईजनाको संयुक्त दस्तखतमा एकजना यता साइन गर्ने, एकजना यता चेकमा साइन गर्छ, अनि के हुन्छ भने त्यो पैसा झिकेर ल्याउँछ, अनि त्यहाँको शिक्षक कर्मचारीलाई के गर्छ त? पैसा दिन्छ भन्न खोजेको यो। अब एउटा छ शैक्षिक गुठी। गुठी भनेको कम्पनी है साथीहरू, शैक्षिक गुठी भन्छ। शैक्षिक गुठी सम्बन्धित निकायमा दर्ता गर्ने। यो गुठी भनेको कम्पनी है, निकायमा दर्ता गर्ने, कम्पनीमा दर्ता गर्ने भन्छ है, त्यो भन्न खोजेको।
शैक्षिक गुठी गरेका गर्ने। शैक्षिक गुठी दुई प्रकारको हुने। शैक्षिक गुठी दुई प्रकारको हुने। कति प्रकारको शैक्षिक गुठी हुने रे साथी? दुई प्रकारको हुने। अब कुन कुन हुन्छ भने के भन्छ? कम से कम सर कमेन्ट त हेर्नु बुझेन। के बुझेन? ए यो बुझ्नु भएन? यहाँ बुझ्नुहोस् है। के बुझ्नु भएन ल भन्नुहोस् त? कम से कमेन्ट गर्नु। सरी है, म उता लेखिरहेको थिएँ, हेरिसकेन। एकजनाले के भन्छ? दस्तखत पछि के छ सर? दस्तखत पछि के छ? कहाँ छ दस्तखत? चल्ने के? चल्ने दस्तखत चल्ने भन्न खोज्यो के? चल्ने दस्तखत चल्ने के? साइन गर्नु परेन, कसले पैसा लिने भनेको त्यो भन्न खोजेको के बहिनी? ल मेरो के भने, मानौँ तपाईँले स्कुल खोल्नु भयो, तपाईँले 2 वर्ष 4 वर्ष पढाउनु, 1 वर्ष पढाउनु भयो, तपाईँले घाटा लाग्यो। अब घाटा लागेपछि के गर्नुहुन्छ? भाग्नुहुन्छ एकछिनको लागि मानौँ। अब भागेपछि त्यहाँ त काम गरेको टिचर त छ, टिचरलाई घाटा नाफासँग त सरोकार हुँदैन, उसलाई आफ्नो पैसासँग सरोकार हुन्छ र पढाइसँग सरोकार हुन्छ। अब तपाईँले पैसा दिनु भएन टिचरहरूलाई। अब त्यति बेला के गर्छ भने सबै शिक्षकले गएर मेयर साहबलाई भन्छ, मेयर साहब म फलानु स्कुलमा काम गरेको थियो, मलाई पैसा दिनु भएन, उहाँले भाग्नुभयो। अब त्यसले के गर्छ? आज हेर्छ, भोलि हेर्छ, एक दिन ठिक छ तिमीहरूको पैसा हुन्छ दिन्छु भनेर के गर्छ भने विद्यालय स्कुलमा त व्यवस्थापन समिति हुन्छ, समिति त भाग्दैन, त्यहाँ पर्ने समितिले एकजना व्यक्तिलाई तोकिन्छ, ल फलानु एकजना व्यक्ति जानुहोस्, राम भन्ने व्यक्ति जानुहोस्। अब मेयर साहबले के गर्छ भने एकजना कर्मचारीलाई तोकिदिन्छ, ल श्याम तिमी जाऊ है यहाँबाट श्याम। अब यो दुईजना मिलेर ब्याङ्कमा, जुन ब्याङ्कमा पैसा जम्मा गरेछ नि त्यो ब्याङ्कमा जान्छ। ल हाम्रो फलानु स्कुलको चेक छ, त्यो चेकमा चेक दिनुहोस्, उहाँले एउटा चेक दिनुहुन्छ। चेक दिएपछि यो मानव चेक छ है, यो चेकमा यहाँ पैसा भर्छ, यहाँ नाम स्कुलको लेख्छ, यहाँ पैसा भर्छ यति। अब यहाँ साइन गर्ने हुन्छ नि दुईजनाको हो। अब यहाँ एकजना राम भन्ने व्यक्ति साइन गर्छ, यहाँ एकजना श्याम भन्ने साइन गर्छ। अब साइन गरेर पैसा झिकेर ल्याउँछ, त्यो 5 लाख जम्मा गरेको अथवा 10 लाख जम्मा गरेको छ, त्यो पैसा ल्याएर त्यहाँको जति पनि टिचर छ, कर्मचारी छ, त्यो सबैलाई दिन्छ भन्न खोजेको के। अब यो चल्ने भने दस्तखत गर्ने भनेको यो दुईजना व्यक्तिको साइन चल्ने भन्न खोजेको के, यही भन्न खोजेको। बुझ्नुभयो नि? अब बुझ्नुभयो कि नै? ओके भन्ने छ। ल अब यहाँ हुन्छ है, यो शैक्षिक गुठी भनेको कम्पनी हो। के हो अरे साथी? कम्पनी हो। कम्पनी कति प्रकारको हुन्छ त? 2 प्रकारको हुन्छ। अब यो कुन 2 प्रकारको छ भन्ने कुरा म माथि लेखिदिरहेको छु। यो कम्पनी 2 प्रकारको कुन छ भने म माथि लेखिदिरहेको छु है। एकमा छ सार्वजनिक गुठी, सार्वजनिक गुठी। सार्वजनिक गुठीमा कति सदस्य हुन्छ त? कम्तीमा 5 जना, कम्तीमा 5 जना। यो भनेको बोर्डिङ स्कुलको लागि है साथीहरू। के को लागि त? बोर्डिङ स्कुल। अब यो एउटा हुन्छ, एउटा कुन हुन्छ त? निजी शैक्षिक गुठी। निजी शैक्षिक गुठी यो के को लागि त? निजी शैक्षिक गुठी। चाहे अनुसार गुठियार चाहे अनुसार गुठियार बस्न वा सदस्य रहने। अब जतिजनालाई आवश्यकता मनपर्छ त्यो अनुसार के गर्नु भने यसमा रहन सकिन्छ, चाहे अनुसारको रहन सकिन्छ भन्ने कुरा हामीलाई बुझ्नुपर्छ। यो के हो त? शैक्षिक गुठी हो। ल आज हामी यति गरौँ। अब अरू कुरा हामी के गर्छौँ भने अरू कुरा हामी बाँकी कुरा भोलि गर्छौँ। लगभग यो 2-3 दिन लाग्छ यो च्याप्टर सक्नलाई। अब बाँकी कुरा हामी के गर्छौँ त? भोलि गर्छौँ है साथीहरू। आज हामी यतिमा केही नबुझेको छ भने भन्नुहोस् है। यतिमा केही नबुझेको छ भने टक्क कमेन्ट गर्नुहोस्। ल यो बुझ्नु, सार्वजनिक गुठी यसरी सम्झिने के? गुठी 2 प्रकार। कति? 2 प्रकार। गुठी कति? 2 प्रकार। कुन कुन? निजी र सार्वजनिक। यसरी बुझ्ने। अब हेर्नुहोस्, सार्वजनिकमा कति शब्द? 5 वटा शब्द छ। हेर्नुहोस् 1 2 3 4। यहाँ म यहाँ लिएर आउनुहोस्, हेर्नुहोस् ल। सार्वजनिक। हेर्नुहोस् सार्वजनिकमा 5 सक्यो।
1 2 3 4 5 सार्वजनिक 5वटा शब्द छ त्यही भएर कतिजना छ त 5 जना छ कतिवटा शब्द छ रे साथी 5 जना शब्द छ त्यही भएर कतिजना त 5 जना छ भन्ने कुरा हामीलाई बुझ्नुपर्छ अर्को गुठीमा निजी गुठीमा एकजना पनि छैन जतिजनालाई मन छ बस्नुस् खानुस् गर्नुस् जे मन छ गर्नुस् भन्न खोजेको हो के यतिमा केही नबुझेको छ भने भन्नुहोस् कमेन्ट गर्नुहोस् सर यो बुझेन यसरी भएन ल आज हामी यति गर्छौँ बाँकी कुरा हामी के गर्छौँ त भोलि फेरि 6 बजेदेखि नै हामी के गर्छौँ त बाँकी कुरा गर्नेछौँ है त साथीहरू ल अब एउटा लाइक गरिदिनुहोस् एउटा कमेन्ट गरिदिनुहोस् अनि एउटा सेयर गरिदिनुहोस् अब यसको भिडियो भोलि आउँछ भोलि भिडियोमा ग्रुपमा हालिदिन्छु एकपल्ट भिडियो हेर्नु होला नबुझेको कुरा सबको छ सर गुड नाइट सबको छ गुड नाइट ओके गुड नाइट ल अरू केही छ भने भन्नुहोस् ल हस् त नमस्कार सबैजनालाई आज हामी यति गर्छौँ हस् त बाई बाई हेभ अ गुड नाइट ल हेलो अङ्कल